सकोस् तैँले किन नगर्ने यिनीहरूको त टोटल पैसा बाइरहेछ भाइ नो नट गगन मात्रै होइन गगन जत्तिकै अझ अलिक कम बोल्नमा तर त्योभन्दा पनि खतरनाक राजन भट्टराई पनि हुनु म मरेपछि पनि अमर हुने अभियानमा लागेको मान्छे हातमा कलम हुनेहरू कलम लिएर उठ बजा बजाउन जान्नेहरू बाजा लिएर उठ कसैलाई पनि कति के हो यसो कुरा गरिदिनु पर्यो भनेर मेरो साथीलाई भने मलाई संसारको कुनै पनि ताकतले न डरले न त्रासले न लोभले न प्रलोभनले मलाई सक्दैन कतिजना मार्ने अगाडिमै मर्नु परे पनि तयार हुन्छु रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान आफूले गाउँदा गाउँदै आफ्ना पनि भुत्लाहरू ठाडा ठाडा हुन्थे उभिएका मान्छेहरूमा पनि त्यो चिज ल्याउन सक्थे म एक मा यो यो लाख मान्छेलाई सडकमा निकालेर सिंहदरबारभित्र प्रवेश गर्ने साहस राख्छ यो पा अर्जुन पर्सा कालो चुनाव सिद्ध गर्ने काम भयो भने लाखौँ मान्छे सडकमा आउँछ एक लाख मान्छे सडकमा निस्किदिनुहोस् म कसरी गर्नुपर्छ के गर्नुपर्छ हिजो पनि राजा विरोधी अभियानमा निस्किएको मान्छे हो आज नयाँ राजाहरूको चाहिँ एउटा मात्रै राजा, राजा थिए पहिला अहिले थुप्रै राजाहरू बनेका छन् मलाई लाग्छ चुनाव खै हुन्छ कि हुँदैन मृत्युको अवस्थासम्म म यो देशको माटोलाई माया गर्छु स्वागत छ नमस्ते तिहार सधैँ जस्तो हुन्थ्यो उल्लासपूर्ण भयो होला खासै त्यस्तो पनि भएन अब यो तिहारको बिचमा निर्वाचन आयोगले एउटा विज्ञप्ति जारी गर्यो शीर्ष नेता विरुद्ध वा पटक पटक सत्तामा पुगेर सत्ताको डाडो पनि चलाइसकेका व्यक्तिहरू विरुद्ध जुन यो नो नट अगेन कम्तीमा टेस्टेड भइसकेका अथवा पदमा पुगेर पनि तात्विक रूपमा चाहिँ परिवर्तनकारी भूमिका खेल्न नसकेका नेताहरूलाई नदोऱ्यौँ है भनेर मतदातालाई गरिएको अपिललाई चाहिँ बन्देज लगाउने पुग्ने शैलीले अथवा कतिपयले यो नैसर्गिक अधिकार हननमो पनि भनेका छन् फौजदारी अभियोग जत्तिकै जेलमै लगाएर कोच्नी गरेर निर्वाचन आयोगले जुन एउटा विज्ञप्ति जारी गर्यो तपाईँ पनि यो अब स्वतन्त्र व्यक्ति उहाँहरूको आलोचना गरिहाल्नुहुन्छ आल त्यो हिसाबले कस्तो लाग्यो यो विज्ञप्ति यहीँबाट विषयवस्तु प्रवेश गरौँ हेर्नुहोस् म यसलाई अनौठो मान्दिनँ नेपालका प्रमुख यो लोकतन्त्र अब नेपालको त कथित लोकतन्त्र तर लोकतन्त्रमा तिनवटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तिनवटा महत्त्वपूर्ण अङ्गहरू हुन्छन् ती अङ्गहरू नै आज पार्टी दल सत्ता सबैको चाहिँ अधीनस्थ भएर बसेको परिप्रेक्ष्यमा अब निर्वाचन आयोग पनि तिनै दलहरूबाट चाहिँ मनोनित भएर तिनीहरूले नै छानेर पठाएका मान्छेहरू हुन्छन् त्यहाँ जनताबाट प्रतिनिधित्व गर्ने मान्छे हुँदैन हुँदैनन् हेर्नुहोस् त्यसले गर्दाखेरि म त्यसलाई त्यति ठुलो मैले मानेको छैन र मैले निर्वाचन आयोगको इज्जतका लागि पशुपतिको आर्य घाटसम्म कम एगेन एगेन भनेका नो no नट एगेन नभनेर पशुपतिको आर्यघाटमा सुतुन्जेलसम्म कम एगेन एगेन भनेर भनेको छु तर नो नट अगेनको विरुद्धमा जसरी त्यो विज्ञप्ति जारी गर्यो त्यस पछाडि चाहिँ यो ट्विटरमा पनि ट्रेन्डिङमा परेको छ अरू परतिर पनि नो नट अगेन होइन अब चाहिँ भनेर सुरु भएको छ त्यो प्रतिक्रिया चाहिँ त्यसरी सुरु भएको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अत्यन्त स्वाभाविक तपाईँको आजको दिनमा नेपालका कुनै पनि संयन्त्र राज्यका संयन्त्रहरूले भन्यो भनेर नागरिक चुप लागेर बस्नेवाला छैन त्यही त क्रान्तिको आवश्यक छ पृष्ठभूमि तयार हुँदैछ कसैले यहाँ चाहिँ अ यो गर त्यो गर भनेर आदेश दिएका भरमा जनता मान् मान्नेवाला छैन म मा पनि हेरिरहेको छु तपाईँको यो त झन् भाइरल भएको छ नो नट एगेन हँ यसबाट मान्छेले बुझ्नु पर्दैन अब एउटा चिज बाँकी छ यो मङ्सिर चारको इलेक्सनभन्दा अगाडि नै कुनै न कुनै रूपबाट यिनीहरू हारिसकेको परिस्थिति हो यसमा तपाईँहरू ढुक्क हुनुहोस् पार्टीहरू लगभग लगभग जसरी असफल भए मुलुकका लागि मुलुकको हितका लागि लोकतन्त्रका लागि जनताका लागि नागरिकका लागि तपाईँ त्यही हिसाबले यिनीहरूको समापन पनि हुँदैछ भन्ने कुरामा उहाँहरूलाई लगभग थाहा भइसकेका परिस्थिति हो तर यो थाहा भइराख भइसकेको परिस्थिति देखिदेखिकन मलाई लाग्छ चुनाव खै हुन्छ कि हुँदैन चुनाव नहुने सम्भावना छ र म त देख्छु चुनावको अघिल्लो दिनसम्म देख्छु किन यत्रो खर्च यो मुलुक सुन्नुहोस् न खर्चको यो खर्च भन्ने कुरा कसैले बाबुको खल्तीबाट हाले होइन ना। हामी नागरिककै ट्याक्स कर उठाएर लगेर हाले हो भनेपछि शीर्ष नेताले जित्ने कन्फर्म नभएसम्म चुनाव गर्दैन मलाई लाग्दैन

तिमी विदेशमा बसेको नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर भनेर दिएको हो किन हो प्रधानमन्त्रीले सकिन्न भने अहिलेका प्रधानमन्त्रीले कहिले पनि सक्दैन किनभने ती पन्ध्र सयवटामा बन्द बाकस र दस खर्ब रुपियाँ यसको यसलाई जोडेर तपाईँ हेर्नुहुन्छ भने ती पन्ध्र सयवटा बाकसको जिम्मेवार भनेकै नै मान्छे हो त्यसैले जानी जानिकन नत्र भने आज एघार वर्षसम्ममा तपाईँ यो आज यो चाहिँ यो यत्रो संसार तपाईँ ग्लोबलाइजेसन विश्वव्यापीकरण यो यो डिजिटल प्रविधिको यत्रो ठुलो विकासको अगाडि त्यो ठुलो कुरो हो त्यो ठुलो कुरो हो भन्नुहोस् त नेपालको नागरिक बाहिर बसेको छ त्यहाँबाट कमाएर यता पठाइदिएकोले यिनीहरू चाहिँ सबै मिलेर खाइराखेको छ तपाईँ अनि तिनीहरूलाई मतदानको अधिकार सर्वोच्च अदालतले दिएको निर्णय खोइ कारण अनि सर्वोच्च अदालतले भनेको निर्णय कार्यान्वयन नहुने कुरालाई अब निर्वाचन आयोगले भन्यो भनेर जनताले मान्छ थुन नि त लगेर ल थुन लेखेको लेखेछ मान्छेले थुने भन्छ यो शीर्ष नेताहरूलाई यस्तो खालको कुरासँग जोडेर निर्वाचन आयोगले किन विज्ञप्ति जारी गर्नु पऱ्यो यो त स्व मतदाताको स्वतन्त्र अधिकार हो जसरी जाऊ भने पनि भइहाल्थ्यो होला नि आचार संहिताकै प्रसङ्ग थियो भनेदेखि त अरू पनि छन् हेलिकप्टरै लिएर धरि चाहिँ नि नेताहरू चाहिँ गइरहेका छन् निर्वाचन आयोगमा अहिले यो क्षेत्रभित्र चार नम्बर क्षेत्रभित्र हरेक दिन गगनजी पचास साठी सत्तरी मान्छे राखेर पार्टी प्यालेसमा तपाईँको फुटसलमा हिजो फुटसलमा थियो त्यो ठाउँबाट भोट भिडियो खिचेर मलाई मान्छेले पठाउनुहुन्छ म मा निर्वाचन आयोगलाई पठाइदिन्छु खोइ कारबाही मैले गरौँ त एक मिनटमा एक्सन लिन्छु त्यसैले यस्तो निर्वाचन आयोगको कुरा नगर भोलि जनताको निर्वाचन आयोग बनाउने परिस्थिति हामी गएर बनाएछौँ भने त्यो निर्वाचन आयोग कस्तो हुन्छ त्यस पछाडि तपाईँले होला अहिले त यो देशका मैले भनिहालेँ नि तिनवटा स्वतन्त्र र सार्वभौम जनताको अधिकार प्रयोग गर्ने गर्ने अधिकार राख्ने स्वतन्त्र अङ्गहरू त आज तपाईँको पार्टीको कब्जामा छन् दलका कब्जामा छन् दलका कार्यकर्ता भर्ती गरेर बसेका छन् अब यसमा यत्रो ठुलो कुरा नगरौँ त्यसैले त मेरो काम भनेको जनतालाई जागरण ल्याउने जनताको चेतनामा यी कुराहरू बुझाइदिने मेरो अहिले काम त्यही त हो नि अरू के हो र मेरो काम अब कतिपयले यो त एउटा सुरुवात बिन्दु हो स्टार्टिङ पोइन्ट आजको दिनमा फेसबुकमा सेयर गरेमा त्यसलाई पोस्टिङ गरेमा अथवा सामाजिक सञ्जाल मार्फत त्यो राखेमा यो जेल सजाएको प्रावधान आयो भोलि त तपाईँहरूले त बोलेर जनतालाई सुसूचित गराइराख्नु भएको छ त्यसमा पनि मुख ट्याप्प टाल्ने गरेर कुराहरू आउँछ कि भन्ने पनि कुराहरू आइरहेको छ हामी डराउँदैनौँ त्यसबाट यो सच्चा क्रान्तिको एउटा बिगुल फुक्दै निक्लिएका मैले त तपाईँलाई भनेको त म आगोको झिल्को हो है यो देश भक्तिपूर्ण आगोको झिलको कहाँ कहाँ पुग्छ कता कता पुग्छ त्यसको कुनै ठेगान छैन र यो पुग्छ मैले जेल नियेल अब मृत्यु त वर्ण गर्छु भन्ने मान्छे अब त्यो त्यो मृत्युवरणलाई चाहिँ तपाईँहरू फेरि म मारिन सक्छु भनेर त्यस्तो त्यो त्यो शीर्षक चाहिँ नहाल्नुहोस् है तपाईँहरू तपाईँहरू त्यो होइन मारिनु सक्छुको कुरै होइन नमरुन्जेलको कुरा हो मर्न त कालगतीले पनि मरिन्छ अब यो देशमा हत्या हिंसाका श्रृङ्खलाहरू थुप्रै घटेर हाम्रो आँखा अगाडि देखेका पनि हुन् त्यसैले कसले मार्छ मार्लान् यो मैले सोचेको छैन तर मेरो मृत्युको अवस्थासम्म म यो देशको माटोलाई माया गर्छु भन्ने मान्छेले अब ती सामान्य ने जेल नेलका कुरासँग त्यति चिन्ता हुँदैन सच्चा सही कुरा बोल्ने हो त्यो एउटा पाटोपट्टिबाट यतापट्टिबाट हेर्दाखेरि मतदाताको कोणबाट हेर्दाखेरि समाचारहरू आइरहेका छन् मतदातामा उति साह्रो उत्साह पनि देखिएन भयङ्कर उल्लास पनि छैन छ छ छ भन्ने खालको कुराहरू भयङ्कर ठुलो उत्साह छ तपाईँले यो देशमा उत्साहको परिभाषा कस्तो हुन्थ्यो भने दलका झन्डा राखेर रा, दलका चाहिँ विभिन्न चाहिँ ब्यानरसहित जिन्दाबाद वा, जिन्दाबाद गर्दै दे हिँडेको देख्दाखेरि उत्साह हुन्थ्यो पहिला मान्छेहरूलाई आज मान्छे भित्रभित्रै घरमा फोन गरेका छन् पुरा गरेका छन् कसलाई दिँदा उपयुक्त हुन्छ भनेर छलफल गरिहाल्छन् गाउँमा छलफल गरेका छन् गरे चासो बढाएछ एकदम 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 दलप्रति चाहिँ अलिक धेरै छ मतदातामा भन्ने कुराहरू आइरहेको छ नहुनु पर्ने हो र तपाईँ पनि यो देशको नागरिक हो नि तपाईँलाई के लाग्छ दलहरूले सही बाटो पक्रेर हिँडेको हो भन्ने तपाईँलाई लाग्छ है आज एउटै एजेन्डा के गणतन्त्र सङ्घीयता हिन्दू के धर्मनिरपेक्षता यी तिनवटाको संरक्षण गर्न हाम्रो गठबन्धन है कसले सडकमा निक्लेर रा राजा ल्याउने भनेर गरिएको छ को निक्लेको छ अहिले यो देशमा गणतन्त्र हुनु हुँदैन भनेर यो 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 गणतन्त्र आएदेखि को निक्लेको छ कसले छ कसले बाधा सिर्जना छ काम गर्नलाई तपाईँको सबभन्दा धेरै राजाको विषयमा बोल्ने राप्रपा कमल थापा उनले अब राजाको त तिमीहरू कल्पना पनि नगर भनिसकेको परिस्थिति हो राजेन्द्र लेनदेन गरेर कम्युनिस्टहरूसँग मिलेर चुनाव लड्दैछ अब खतरा कोबाट छ कोबाट खतरा छ विदेशीबाट खतरा छ भने यिनीहरूको हैसियतै छैन ती विदेशीसँग लडेर यो देशलाई गणतन्त्र नि के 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 यिनीहरूका उपलब्धिहरूलाई जो जोगाउने हँ हिजो विदेशीले ल्याइदिएको विदेशीले हटाउँछ भने त्यसमा के को टाउको दुखाइ होइन भने यसलाई संस्थागत गर्नका लागि चाहिँ तपाईँको यो कुकुर र सडाको बिहा गराइदिए जस्तो गठबन्धन गरेर हुन्छ यो अनि गठबन्धन भनेको चाहिँ के हामी मिलेर लुट्छौँ तिमीहरू हामीलाई अनुमोदन गराइदियो किनभने गठबन्धन गरिसके पछाडि कतिपय निष्ठावान कार्यकर्ताले त्यहाँ टिकट पाएन छन् त्यहाँ अथवा ठाउँ पाएनन् अनि नेताहरूको अभिव्यक्ति के आयो भने त्यहाँ राजदूतहरू छन् अरू संवैधानिक पद छन् तर त्यो चिन्ता नलिनु भन्ने खालका त आए त्यो त यो देशमा आज चलेकै कुरा के, के हो त यो देशमा भएकै कुरा के हो भने सानो होस् ठुलो होस् नेतालाई लाभको पदमा पुग्ने र देश लुट्ने जनतालाई कर थोपर दिने र देश लुट्ने आज बिहानै मलाई फोन आयो यो बाह्र वडामा जोरधारा भन्ने ठाउँ छ त्यहाँका मान्छेहरू त्यहाँ बोरिङ गरेर पानी निकालेर त्यो दुईवटा धाराबाट पानी आउँथ्यो अनि तीबाट पाइप हालेर लिएर गएर यिनीहरूले घर घरमा पानी खान्थे आज झन्डै पन्ध्र सोह्र दिन कति भयो अरे पानी बन्द भयो मान्छेले पानी खान पाएको छैन पाँच हजार तिरेर एक ट्याङ्कर पानी लिएर गएर त्यो पनि ट्याङ्की छैन उमेरको त्यो राख्ने ट्याङ्की पनि छैन ड्रममा पानी किनेर खाँदैछन् है त्यहाँ मलाई बोलाए म गएँ नगरपालिका घोषणा गरिदिए पुगो नगरपालिका घोषणा किन गरेको नगरपालिका घोषणा गरेपछि यिनीहरूका ती स्थानीय नेता पाल्नका लागि सजिलो भयो त्यहाँ पैसा थुप्रिने भयो झोपडपट्टी हुने मान्छेले पनि कर तिर्नु पऱ्यो हरेक चिजको त्यस बापतमा यिनीहरूले नगरपालिका होज पोजमा बनाए तर पूर्वाधार केही पनि छैन मान्छे खान पाउँदैन पानी खान पाउँदैन मान्छेले चाडबाडको बेलामा ड्रममा पानी किनेर खानुपर्छ चाडबाडको बेला तर नगरपालिका नगरपालिका हुनका लागि आधारभूत के ने ने ला ने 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 ला के कुराहरू पुग्नुपर्छ भन्ने यिनीहरूलाई थाहा छैन यिनीहरूलाई मतलब पनि छैन मैले त्यो बिजोक आज बिहान हेरेर आएँ के भन्नुहुन्छ पुरा इनेर को आजगो को को, के कुरा गर्नुहुन्छ त्यसैले यिनीहरूको आजको दिनको क्रियाकलाप भनेको राजदूत केही पैसा बुझाउँछ यिनीहरूलाई अनि त्यो पै बुझाए बापत राजदूत हुन्छ त्यहाँ गएर उसको काम भनेको पैसा कमाउने हो राजदूतले पनि कति सक्छ पैसा कमाउने हो हाम्रो वैदेशिक नीति हाम्रो देशको स्वार्थ देखाउनुहोस् न आजसम्म राजदूत नियुक्त भएर गएका मान्छेहरूले यो नेपालको हितका लागि लबिङ गरेर यसो गरे भनेको समाचार कहीँ सुन्नु भएको छ अनि कुन ठुलो कुरो जो चित्त नबुझेका मान्छे छन् अहिले सबैलाई भन्ने कुरा यही हो तिमीलाई राजदूत बनाइन्छु मलाई त आयो मलाई आयो होइन डाक्टर युवराज सङ्ग्रौलाले जुन मेरो कुरा लेख्नु भयो नि त्यसको पछाडिको एउटा कारण खोलिदिन्छु मलाई डाक्टर सङ्ग्रौलासँग उहाँको कुनै नातेदारले फोन गरेर कहिल्यै फोन नगर्ने नातेदार काङ्ग्रेसी मान्छे उसले फोन गरेर अर्जुन पर्साई तपाईँको नाताभित्र पर्छ भनेर सोधेछन् फोनमा अनि मेरो नाताभित्र पर्छन् त्यो मान्छेलाई किन त्यो बेकारमा अब त्यो चाहिँ इन्जिनियर पनि रहेछ त्यो गगनसँग आखिर उसले प्रतिस्पर्धा गर्न सक्ने पनि होइन त्यसले गर्दाखेरि उसलाई बुढी गण्डकीको प्रोजेक्ट म्यानेजर पनि बनाइदिने त्यो पछि भरू जागिर खाओस् त्यो गरोस् उसलाई निकाल्न लगाइदिनुहोस् न भनेर फोन गरेर ल तपाईँ आफै विचार गर्नु म जो यो राष्ट्र माटोको लागि म बोलेर निक्लिसकेपछि मलाई संसारको कुनै पनि ताकतले न डरले न त्रासले न लोभले न प्रलोभनले मलाई सक्दैन मलाई मैले त पटक पटक भने मसँग आएर बस गरेर यो देशको हितमा जाने कुरा चित्त बुझायो भने म छोडिदिन्छु त्योभन्दा बाहेक अरू कुरामा म छोडिदिन्छु त म जस्तो मान्छेलाई त झिकाउन झिक्नको लागि त्यस्तो प्रलोभनहरू आउँछ एकजना मेरो यहाँ मित्रलाई अब नाम नभनौँ ना चुनाव पछाडि भनौँला अब अरू स्वतन्त्र उम्मेदवारहरू खरिद गरे केही खरिद गरेको त थाहा पाउनुभयो तपाईँहरूले खरिद गरिसकेपछि अर्जुन पर्सालाई पनि कति के <laughs> हो यसो कुरा गरिदिनु पऱ्यो भनेर मेरो साथीलाई भनेछ तपाईँ आफै विचार गर्नुहोस् तपाईँलाई पैसादेखि जागिरसम्मका आश्वासन सबै सबै खाले सबै खाले अब तपाईँ आफै विचार गर्नुहोस् यो देशमा सच्चा क्रान्तिको आवश्यकता त्यही कारण छ र जुन दिन मैले म सफल हुन्छु मलाई लाग्छ अब मान्छेमा चेतना आयो यो देश हाम्रो हो यी हामीले चुनावमा जिताएर पठाएका मान्छे हाम्रा मालिक होइनन् सेवक हुन् भन्ने जुन दिन चेतनामा म मा पुर्याउन सक्छु यो अभियान देशभरि संसारभरि बसेका नेपालीमा जुन दिन पुग्छ नि ढुक्क हुनुहोस् यिनीहरूको समाप्ति त्यहीँबाट सुरु हुन्छ कोही भाग्लान् विदेश गएर बस्लान् विदेशमा लगेर पैसा राखेका छन् हँ यी तपाईँका चाहिँ हुन्डीको कारोबार गर्नेहरू हामी हामीले राम्रोसँग नामहरू अहिले पत्ता लगाएर लेख्दै पनि छौँ हुन्डी कारोबारीहरू यिनीहरूको पैसा विदेशबाट ल्याइदिने पनि तिनीहरूले गर्छन् बाहिर लगेर थन्क्याइदिने पनि तिनीहरूले गर्छन् उसले कहाँ कसरी के के, के गर्दैछ सम्पूर्ण कुरा हामी लेखेर टिपोर्ट गरेर बसेका छौँ यति कुरा याद राख्नुहोस् र यो देशलाई अब जति मैले लेखेको छु मेरो पर्चामा अति भयो हो अब अति भयो अब अति भइसकेपछि यो देशलाई माया गर्ने कुनै पनि मान्छे चुप लागेर बस्नु हुँदैन मेरो प्रिन्सिपल त्यही हो अब अति भयो हामीले सबै खाले परीक्षणहरू गऱ्यौँ बहुमत दिएर पठायौँ छ्यालिस साल पछाडि तपाईँको बहुमत दिएर पठाइयो त्यो भएन झन् ठुलो नराम्रो परिस्थिति निर्माण हुँदै गयो गएको गए चुनावमा त सधैँ घुज गजगज ल अब अब एउटैलाई बहुमत दिने त्यति बेला तपाईँको माओवादी र एमालेको एकीकरण नभइकनमा एमाले उठेको भए पनि एमाले बहुमत ल्याउँथ्यो त्यति बेलाको परिस्थिति तर यो पछि गएर भ्याक्क फुटाउनका लागि कसले मिलाइदिन्छ किनभने यो त कम्युनिस्टहरूमा त जनवादी केन्द्रीयता जनताले जन जनताको लेभल पहिला सुन्ने हो अनि केन्द्रबाट निर्णय गर्ने हो जनवाद बिनाको केन्द्रीयता केन्द्रीयता बिनाको जनवाद यी दुइटै लठुवा क्रियाकलापहरू भन्छ कम्युनिस्टहरूले केपीलाई कसले दियो अधिकार प्रचण्डसँग एकीकरण एक गर्ने अधिकार अरू कोही बसेर गरेको हो एकजना मान्छे तपाईँ भेट्नुहुन्छ ल मलाई ल्याउनुहोस् किन बपौती हो पार्टी कसैको प्राइभेट कम्पनी हो र हामी पनि त वर्षौँसम्म हामीले पनि त यो लगानी गरेको पार्टी हो नि त हामीले पनि थाहा पाउनुपर्छ नि त्यसको परिणामको जिम्मा लिनु पर्दैन ल एकीकरण गरे हामी सबैले भोट दियौँ जिते बहुमत सिर्जना गरे गए हामीले भनेको कुरा पुग्यो पार्टी फुट्यो त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन राम्रो भएको जति जम्मै मैले नराम्रो भएको जे जति छ त्यो अर्काले त्यसैले राजनीतिमा जिम्मेवारी लिने कुरा पनि ठुलो हुन्छ अब संसारका अरू देशको किन उदाहरण दिनु पर्यो हामी त गरिब मुलुकका मान्छे कसैले एउटा प्रधानमन्त्रीमाथि एउटा प्रश्न उठायो भने इमिडिएट राजीनामा दिन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि त्यो भएन उत्तरदायित्व लिने जवाबदेयी त वहन गर्ने यो भन्ने चिज त कहीँ कतै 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 तपाईँले चाहिँ जे जे गरे पनि त्यसका तपाईँले गरेका निर्णयले यो देशलाई रसातलमा पुर्याएको भए पनि मबाट गल्ती भयो क्षमा भनेर त कसैले भन्दै भन्दैन है मैले ठिक गरेँ त्यसैले टपर टुङ्गा पनि हुन्छ मूर्खमध्ये प्रतिष्ठित भन्छ हामी मूर्खहरूका बिचमा यी टपर टुइयाँहरू ठुला भए प्रतिष्ठित भए हामीले बनाएको हो फेरि म म त्यसको जिम्मेवारी लिन्छु यिनीहरू यी टपर टुङ्गालाई ठुला मान्छे बनाउन यी टपर टुङ्गाहरूलाई चाहिँ सत्तामा लगेर राख्न मैले पनि योगदान गरेँ त्यसैले म पनि दोषी हो मैले क्षमा आज मैले पटक पटक जनतासँग नागरिकसँग मतदातासँग क्षमा मागेको छु गल्ती भयो यी दृष्टिकोणहीन मान्छेहरूलाई त्यहाँ बसाउनुको परिणाम आज हामी भोग्दैछौँ यो देश फेरि यो गल्ती नगरौँ अब फेरि यो देशका मतदाताले यिनै दृष्टिकोणहीन मान्छेहरू अब बसेर तपाईँको चाहिँ जाडोमा आगो ताप्ने गर्मीमा पङ्खा चलाएर एसीभित्र बस्ने के गर्ने जे सामर्थ्य छ सा त्यो गर्ने अब सामर्थ्य त यिनीहरूको जिन्दगीभरिलाई भइगयो पुगिहाल्यो एकचोटि पदमा पुगिसकेपछि यिनीहरूको त जागिर जस्तो त्यो राज्यकोषबाट जति जति लिए पनि भइगयो होइन कसले रोक्ने र तर साँच्चै जनताको सच क्रान्ति सडकमा निस्किने परिस्थिति भएछ भने आजसम्म यिनीहरूले सुरु के अरे उपचारका नाममा यिनीहरूले अन्य विभिन्न जे जे काम नाममा यिनीहरूले लिएका छन् नि एक एक पाइ पाइ तपाईँको असुल गर्छन् जनताले एक दिन असुल गर्छन् तपाईँहरू होला त्यो भोलि अवसर आएको अवस्थामा जनताले चुनाव पठाएको परिस्थितिमा अब आजको दिनमा चाहिँ अघि नै यहाँले स्वीकारिहाल्नुभयो कि कहिले जागिरका कहिले पैसाका यस्ता खालका प्रलोभन आउन थालिसके भनेपछि अन्यत्र पनि त्यस्तै होला सँगसँगै तपाईँसँगै प्रतिस्पर्धा गर्छु भनेर अन्य कोही व्यक्तिहरू पनि लगाइरहेका छन् मत विभाजन हुने त्यस पछाडि उनीहरूलाई अझै सहज पर्ने अथवा अरू बिक्री हुँदाखेरि समस्या आउने हुन्छ कि हुँदैन होला उनीहरूले उठाएका मान्छे हुन् जनताले त्यो कुरा नागरिकले मतदाताले सबैले यो कुरा बुझिसकेको छ केही फरक पर्दैन त्यसो भए जोसुकै सुकै परिस्थितिबाट आओस् काठमाडौँ क्षेत्र नम्बर चारमा तपाईँको जित सुनिश्चित छ समस्या छ म यति मात्रै भन्छु तपाईँलाई निर्वाचन आयोग हामीप्रति स्वतन्त्रहरूप्रति कठोर दलहरूप्रति उदार देखिएको छ मैले तपाईँलाई भनिसकेँ मैले यहाँका चाहिँ ती भिडियो क्लिपहरू मैले पठाएको छु अस्तिका दिन ऊ त्यहाँ त्यहाँ तपाईँको भ्रेकुटी चोकमा पार्टी प्यालेसमा पुलिसले सुरक्षा दिएर कार्यक्रम गरे गगनजीले पुलिसले सुरक्षा दियो चार तारे झन्डासन्डा सबै राखेर टन्न मान्छे सबै राखेर पार्टी प्यालेसभित्र प्रोग्राम गरियो पार्टी प्यालेस भनेको पैसा तिरेर गर्ने ठाउँ त्यो छुट दिएको हो त्यो छुट हो तर मैले निकालौँ त मलाई एक घन्टाभित्र तपाईँको स्पष्टीकरण आउँछ त्यसैले मेरो यो क्षेत्रको मतदाताहरू सयौँको सङ्ख्यामा घर दैलोमा आउनुहोस् हामीले त हामी तपाईँलाई हेर्न चाहन्छु हामी तपाईँलाई भेट्न चाहन्छु हामी त तपाईँसँग कुरा तर म जान पाइरहेको छैन बन्देज बन्देज जस्तो लगाइदिएको छ हामीलाई मान्छेले कुरा बुझेको छैन अरू हिँडेको देख्दाखेरि यिनीहरू किन नहिँडेको भन्छ तर म के चाहन्छु भने जे जस्तो सुकै परिस्थितिमा पनि यो निर्वाचन आयोगले मलाई स्पष्टीकरण नसोधोस् म त्यो अनुशासन कायम गरेरै मतदाताको मन जितौँ भनेर म लागेको छु यो यो सबै हेर्दाखेरि चाहिँ तपाईँलाई आजको दिनमा अलि गाह्रो रहेछ भन्ने अनुभूति भयो कि अथवा यिनीहरूले चाहिँ नियम उल्लङ्घन गरेर जस्तो सुकै गर्दाखेरि पनि हुँदो रहेछ भन्ने अनुभूति भइरहेछ तपाईँ एउटा कुरामा के ढुक्क हुनुहोस् भने पूर्ण रूपमा त्यो पार्टी प्यालेस होस् फुडसल होस् कहीँ होस् जति पनि यिनीहरूले कार्यक्रम गरिरहेछन् नि त्यहाँको अधिकांश मत मलाई प्राप्त हुन्छ यो कुरामा म ढुक्क छु किनभने उनीहरू बाहिर निस्किने बित्तिकै मलाई फोन गर्छ अस्ति एउटा चाहिँ यो, यो जगडोलभन्दा तलतिरपट्टिको एउटा रिसोर्टबाट बाहिर निक्लेर एकजना भाइले मलाई फोन गर्यो दाई तपाईँले भनेको थियो नि मजाले खाओ दिल खोलेर खाओ, दिल खाओ। तिनीहरूको बाउको अंशमा दिएको सम्पत्ति होइन राष्ट्र लुते मैले टन्न खाएँ दाहिँ आज मजाले खाएँ अर त्यसको अर्थ के हो तपाईँ आफै लगाउनुहोस् अब नागरिकलाई पैसाको बलमा प्रलोभनको नाममा झुटको नाममा अन्त म जान्दिनँ गाउँघर तपाईँको आज पनि अशिक्षा छ अभाव छ दुई छाक भात मात्रै राम्रो मिठो खान पाए पनि हुन्छ हुन्थ्यो भन्ने खालको मान्छे काठमाडौँमा त्यो सम्भव छैन त्यो असम्भव हो तपाईँ ढुक्क हुनुहोस् मैले जुन रेस्पोन्स पाएको छु जे जस्तो चाहिँ आजसम्म म यहाँ यहीँ बसेर मान्छेहरू भेट्दैछु होइन मैले बडा अनौठो म आफूमा पूर्ण रूपमा म मा ढुक्क मलाई कहीँ कतै एक रति यति शङ्का पनि छैन तर यहाँ नेपालको चुनाव प्रणालीमा कतिपय बाकस साठिने कुरा गर्छन् शीर्ष तहका नेता नै ने ध्यान दिनु है भनेर कार्यकर्तालाई निर्देशन दिएका छन् उस्तै परे मतपत्र च्यातिएका अवस्थाहरू पनि छन् अब तपाईँले भनिहाल्नुभयो विभिन्न खालका आश्वासन अहिले आयो भनेपछि पछि त्यहाँ खालको गडबडी हुने घोटाला हुने ती ती कुराहरूमा चाहिँ कतिको सजग र तपाईँले चनाएको हुनुहुन्छ यस्तोमा अब एउटा कुरा के बुझ्नुहोस् भने कथम कदाचित त्यसो गरेर जाल झेल अब षड्यन्त्र आदि इत्यादि गरेर कथम कदाचित यो निर्वाचनलाई पनि कालो निर्वाचनमा परिणत गर्ने काम भएछ भने मेरो एजेन्डालाई स्वीकार गरेर मत दिने भित्रको आक्रोश त जिउँदै हुन्छ नि होइन हो त्यो परिस्थिति आएछ भने एक लाख मान्छेलाई सडकमा निकालेर सिंहदरबारभित्र प्रवेश गर्ने साहस राख्छ यो पा अर्जुन पर्सा यो कुरामा पर तपाईँ ढुक्क हुनुहोस् त्यसलाई त रोक्न सक्दैन होला नि बाख्रा साटेकाले कतिजना मार्ने अगाडिमै मर्नु परे पनि तयार हुन्छु जान्छु यदि त्यसो गरियो र यो मुलुकलाई फेरि तपाईँको चाहिँ यो यो समाप्त गर्ने टोक्र्याउने यहाँ विदेशीहरूको चाहिँ अखाडा निर्माण गर्ने अहिले जे काम भइरहेछ त्यसै गरी यो देशभित्र फेरि चुनावमा कालो चुनावको निर्माण गरियो कालो चुनाव सिद्ध गर्ने काम भयो भने लाखौँ मान्छे सडकमा आउँछ तपाईँ हेर्नुहोला त्यस दिन लाखौँ मान्छे सडकमा आउँछ र मैले सार्वजनिक रूपमा जुन दिन मैले आह्वान गर्नुपर्ने परिस्थिति निर्माण भएर जान्छ त्यस्तो लाग्यो भने त्यो कसैले रोकेर रो रोकिँदैन त्यो कुरा याद राख्नुहोस् अब मान्छे मैले भनिसकेँ तपाईँलाई अति भयो हो अब अति भयो यो अति भएकै परिस्थिति हो त्यसले गर्दाखेरि यो यो अहिलेको चुनाव भनेको महत्त्वपूर्ण छ यो चुनावले हिजोका यदि नजानेर गल्ती गरेका हुन् भने तिनीहरूलाई सचिनको लागि एउटा मार्गदर्शक सिद्धान्त मार्गदर्शक बाटो रोड म्याप कायम हुन सक्ला होइन होइन फेरि धाँधली षड्यन्त्र अनि खण्ड फेरि सिर्जना भयो भने अब नागरिकमा त्यो धैर्यता यिनीहरूका सबै कुरा सहने धैर्यता छैन यो मान्नुहोस् बाहिरतिर शीर्ष अथवा एक कम्तीमा प्रधानमन्त्री भइसकेकालाई नो नट अगेन अभियान छ तपाईँ काठमाडौँ क्षेत्र नम्बर चारमा नो नट गगन अगेन भनिराख्नु भएको छ र उनी चाहिँ फेरि नो नट गगन मात्रै होइन गगन जत्तिकै अझ अलिक कम बोल्नमा तर त्योभन्दा पनि खतरनाक राजन भट्टराई पनि हुनुहुन्छ त्यसैले एक्ज्याक्टली जिएनयुका प्रडक्टहरू सबैसँग सतर्क रहनुपर्छ यो इतिहासले हिजोको इतिहासले देखाएको छ राजन भट्टराईबाट त्यस्तो खतरा चाहिँ के छ होला किनभने उनले त उनले जुन रूपमा उनले जुन रूपमा एकदम चाँडोभन्दा चाँडो क्विक एउटा हैसियत निर्माण गरेर केपिजीको वरिपरि घुम्न पुगेँ नि त्यो रहस्यमय छ त्यो खतरनाक छ चा। भनेपछि चाप्लोसी गर्नेहरूसँग सजग रहनु पर्नेछ म तपाईँलाई धेरै ठुलो कुरा गर्दिनँ यही चार नम्बर क्षेत्रमा मैले भेटेको पनि छैन म हिजो कार्यकर्ता भएको हैसियतले मलाई अलिक धेरै थोर थाहा छ होइन तपाईँ मलाई बताइदिनुहोस् यो उद्धव खरेल आज किन पछाडि पर्नुभयो उहाँ उद्धव खरेल ने नेपाल कम्युनिस्ट पार्टी एमालेको यो क्षेत्रको को हो यहाँको कम्युनिस्ट कार्यकर्ताहरूलाई एकचोटि गरेर सोध्नुहोस् सच्चा कम्युनिस्ट कौ, कार्यकर्ताहरूलाई सोध्नुहोस् यहाँ कम्युनिस्टको क नहुँदाखेरि त्यो क निर्माणमा बिहानदेखि बेलुकासम्म झोला बोकेर हिँड्ने मान्छे उद्धव खरेल नगरपालिकाको मेयर हुँदाखेरि वा वा राम्रो काम राम्रो काम भनेर त्यो गराउने उद्धव खरेल आज उद्धव खरेलले किन पाएनन् जानुहोस् न तपाईँ सोध्नुहोस् म त उद्धव खरेललाई नभेटी तपाईँलाई म बताइदिन सक्छु उद्धव खरेल पैसा खर्च गर्ने मान्छे पनि होइन खर्च गरेर जितेर खाने मान्छे पनि होइन ऊ सच्चा कम्युनिस्ट थियो हँ एउटा आदर्श बोकेको कम्युनिस्ट थियो त्यसले पाएन यो त सिधा कुरा छ हेर्नुहोस् अर्को जानु श्रीकृष्ण श्रेष्ठ भन्ने छन् चुनी खेलमा जानुहोस् जानुहोस् न तपाईँ तपाईँ मसँग किन पटक पटक आउनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले यो चार नम्बरमा स्थापित गर्न हिजो यहाँबाट उठेका नेताहरूलाई चाहिँ यहाँबाट जितेर पठाउन को को सक्रिय थिए के के थिए राजन भट्टराईको योगदान के थियो तपाईँ एकचोटि जाँचेर छानेर हेर्नुहोस् त राम्रोसँगले तपाईँ थाहा पाइहाल्नुहुन्छ त्यस पछाडि अनि यो हैसियत रातारात कसले बनाइदिएको राजन भट्टराईको हैसियत पनि रातारात विदेशीहरूले बनाइदिएको के कुरा गर्नुहुन्छ त्यसो भए यस्तो अवस्थामा ती विदेशीहरूका उम्मेदवारहरू अगाडि त त्यहाँ प्रतिस्पर्धा कुन रूपमा रहन्छ भनिदिनुहोस् हट तपाईँका पैसा आउलान् खुफियाका काम गर्लान् विदेशी उनीहरूको हैसियत होला तह हो तह हुन्छ अरे त्यो के चाहिँ त्यो एजेन्टहरूको पनि बढोत्तरी होला यहाँ त नागरिक मैले तपाईँलाई के भने यहाँ त यो देशलाई माया गर्ने बस्ने ठाउँ हो भाइ किन तपाईँहरू यो कुरा विश्वास गर्नुहुन् यो देशलाई माया गर्ने मान्छे बस्छन् ठाउँ थिएन हिजोका दिनसम्म कि यो पार्टी कि ऊ पार्टी कि यो पार्टी कि ऊ पार्टी आज विकल्प दिउँ नि हामीले विचारसहितको विकल्प मलाई पर्चा बाँडेर जान दिनुहोस् मेरो दृष्टिकोण मान्छेहरूमा जान दिनुहोस् कम्तीमा धेरै नसके पनि एक दिन आह्वान गरेर एउटा आमसभा गरौँला प्रबुद्धहरूलाई पनि बोलाउँला उहाँहरूका दृष्टिकोण सार्वजनिक होलान् मेरा दृष्टिकोणहरू सार्वजनिक होलान् के नेपाली कङ्ग्रेसभित्र सबै चोरै चोर फटै फटाएको पार्टी हो त्यो प्रजातान्त्रिक इतिहासमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा सच्चा देशलाई माया गरेर खटेका कार्यकर्ता छैनन् काङ्ग्रेसभित्र रातारात गगनको आजको यो उचाइलाई स्वाभाविक मानेर बसेका मात्रै मत, छन् भन्ने ठान्नुहुन्छ तपाईँ यहाँका स्थानीय नेताहरू तपाईँलाई मैले सबै नाम भनेर यहाँ किन खोल्ने म हिजो जे बोल्थेँ आज त्यो कुरा पुष्टि हुँदैछ भनेर त आज काङ्ग्रेसी नेताहरूले नि ने भन्न थाल्नुभयो एमालेको नेताहरूले बोल्न थाल्नु भएको छ तर के गर्नुहुन्छ वर्षौँसम्म लागेको झोला बोकेको पार्टी बाहिर निक्लेर बोलौँ कारबाही हँ जिन्दगीभरि त्यसैमा हिँडेँ त्यसले गर्दाखेरि के गर्नु सबै म जस्तै विद्रोही स्वभावका मान्छे हुँदैन नि मैले पो छोडेर हिँडेँ त मान्छेले त त्यो त सक्दैन त्यसले गर्दाखेरि तपाईँ राजन गगन यो सब कुरा मसँग नगर्नुहोस् विचारहीन दृष्टिकोणहीन चाकडीका बलमा विदेशीसँग शरण परेका नाममा तपाईँ शरण परेका आधारमा तिनीहरूलाई ठुलो मान्नुहुन्छ तिनीहरूसँगलाई मेरो प्रतिस्पर्धा कठिन भन्नुहुन्छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ म क्लियरली तपाईँको के बुझ्नुहोस् भने आजको दिन म पूर्ण रूपमा विजयी उम्मेद्वार हो मलाई त्यति कुरा थाहा छ अरू मलाई केही पनि थाहा छैन म चुनाव जितिसकेको मेरो परिस्थिति हो अब मलाई डर एउटै के छ भने मैले तपाईँहरूसँग दिनै पछि जस्तो बोलेर जे जे प्रतिबद्धताहरू व्यक्त गरेको छु यसमा म अडिक हुनलाई सकिनँ भने म फेरि जिउ म मा, मरेपछि पनि अमर हुने अभियानमा लागेको मान्छे तर म मा जिउँदै समाप्त हुन्छु त्यसलाई पुरा गर्नको लागि म अहिले के भन्दैछु यो मतदाताहरूलाई मलाई तपाईँहरूले भोट मात्रै होइन मसँग पाँच वर्ष रहने अठोट पनि तपाईँहरूले गर्नुपर्छ भोलि म एक्लै परेँ संसदमा यिनीहरूले चाहिँ गरेँ मैले अब सबै चिजबाट चाहिँ त्यो चिजलाई देश विरोधी क्रियाकलापलाई रोक्न प्रयत्न गरेँ त्यस त्यसो गर्दाखेरि मलाई मार्सल लगाएर बाहिर निकाल्ने परिस्थिति हुन्छ मलाई मार्सल लगाएर बाहिर निक्लेँ म बाहिरै बोल्न थाल्छु म बाहिरैबाट आह्वान गर्छु त्यति बेला तपाईँहरू सडकमा आउनुहुन्न भने मलाई भोट नदिनुहोस् यो पक्का भन्दैछु म फेरि नदिए हुन्छ त्यो परिस्थिति निर्माण हुन सक्छ भन्नेमा चाहिँ मेन्टली तपाईँ तयार भएर बस्नु पूर्ण रूपमा म पूर्ण यति पूर्ण रूपमा छु संसदभित्र एउटा सांसदको इमान्दारी प्रयास के के हुन्छ म त्यो लेखेर राखेको छु र म त्यो गर्छु म सितिमिति मेरो बहुमत छ म भन्छु त्यो जो सांसद पार्टीभित्र जितेर गएको सांसदलाई पनि यो देशद्रोही क्रियाकलाप हो यसले यो देश र यो देशका नागरिकको भलो गर्दैन तपाईँहरू नगर्नुहोस् गर्नुहुन्छ गर्नु भने तपाईँको क्षेत्रमा त्यहाँका नागरिकहरूले तपाईँलाई त्यहाँ जान दिँदैनन् त्यस पछाडिको के हुन्छ तपाईँको त्यो विचार गर्नुहोस् अब के के सक्छु त्यो सबै कुरा गर्छु कथम कदाचित मलाई मार्सल लगाएर पुलिस लगाएर ताकतले शक्तिले मलाई त्यहाँबाट बाहिर निकाल्ने निकाल्छन् मलाई थाहा छ निकाल्छ म जनता आह्वान गर्छु यो देशको आजको संविधानले पनि के भन्छ भने सा जनता सार्वभौम हो सार्वभौम अरू कोही पनि होइन जनता नै सार्वभौम हो त जनता सार्वभौम हो भने म आह्वान गर्छु हौ मेरो पछाडि लागिदेऊ सिंहदरबारभित्र प्रवेश गर्नु पर्यो अब अब के गर्ने जीवनमा कहिल्यै पनि हामीले राम्रो खाना पनि पाएनौँ राम्रो मिठो लाउन पनि पाएनौँ अब त सुरक्षाको पनि चिन्ता हुन थालिसक्यो हँ यो विदेशी ठुला ठुला शक्ति राष्ट्रहरूको पो हुन्छ कि भन्ने चिन्ताले डरले सताउन थाल्यो यस्तो परिवेशमा आऊ मेरो पछि लागिदेऊ भनेर साँच्चै एक लाख मान्छे सडकमा उत्रिए भने त भाइ अनि त कसले पुलिसका चाहिँ राइफलले सेनाका ती गोलीले दुई चार दस बिसजना मान्छे त मर्लान् तर प्रतिबद्ध भएर सडकमा निक्लेको मान्छे सिंहदरबारभित्र प्रवेश गरौँ भने के हुन्छ होला तपाईँ आफै कल्पना गर्नु श्रीलङ्कामा के हो त्यो हेर्नुहोस् त्यो भोलिको परिस्थिति अब आजको परिस्थितिमा त्यो आधार निर्माणका लागि चाहिँ यहाँ त गठबन्धन गरेर आएका अवस्थाहरू छन् त्यो पनि विचार नीति सिद्धान्त छोडेर तपाईँलाई चाहिँ दलीय समर्थनहरू कसरी प्राप्त भइरहेको छन् अथवा तपाईँलाई गठबन्धनभित्र सामेल हुनलाई कसरी निम्ताहरू So, आह्वानहरू कसरी भएका छन् त्यो पनि मलाई बताइदिन्छु मसँग गठबन्धन कुनै पनि गठबन्धनको मसँग कुरा छैन मलाई व्यक्तिगत रूपमा म हिजो साथीभाइ रहेको हिसाबले मलाई चाहिँ विभिन्न दलमा रहेका साथीहरूले मलाई फोन गर्छन् तैँले बोलेको कुरा सत्य छ तैँले बोलेको कुरा ठिक हो त अगाडि लाग तैँले चुनाव जित्नुपर्छ हामी जिताउन प्रयत्न गर्छौँ लाग्छौँ त्यो चाहिँ साथीहरूले भन्नु भनिरहनु भएको छ अरू त्यो दलको हिसाबले मलाई कसैले पनि भन्नुभएको छैन लागी, लागी यो अब अहिले तपाईँ खास गरी राजनीतिक लय बिग्रियो त्यस कारणले म स्वयं राजनीतिमा उत्रिनु पर्यो भन्ने हिसाबले आउनुभएको छ दलहरूले पनि बिगारे विचार नीति सिद्धान्त सब त्यागेर चुनाव एउटा जित्ने प्रयोजनको लागि जसरी लागिरहे त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई के लाग्छ यो राजनीतिक लय जुन छ नि यो दलीय प्रतिस्पर्धा त आफ्नो हिसाबले जान पाउनु पर्थ्यो नि दलले त एजेन्डा लिएर जानु जानुपर्थ्यो आजको दिनमा नेताका अभिव्यक्ति सुनौ भनेदेखि ओहो अब त्यो सुन्नै लायक छैनन् त्यहाँ देश बनाउने बिजन केही पनि कुराहरू आउँदैनन् कसको कारणले कहिलेदेखि यो बिग्रिँदै आयो होला होइन यो त हेर्नुहोस् विचारले क्रा विचारको क्रान्तिबाट सत्ता निर्माण भएको भए त्यो विचारमै आधारित भएर देश अगाडि बढ्थ्यो यो त सत्ताका लागि विदेशीहरूसँग चाकडी गरेर यो सत्ता रूपान्तरण भयो देशभक्तहरू हारे यी विदेशभक्तहरूले जितेको परिस्थिति हो आज तपाईँ यति बुझ्नुहोस् र तपाईँ नागरिक दल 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 भन्नुहुन्छ आजको दलको परिस्थिति भनेको केवल फाइदा खानका लागि लाभका लागि के के चिज हुनसक्छ व्यक्तिगत स्वार्थका लागि तपाईँका केही मान्छेहरू राजनीतिक दलका नेताका पछाडि होलान् तर आम नागरिक छैन तपाईँलाई म एउटा कुरा भनौँ अहिले ब्याङ्कको ब्याज अठार पर्सेन्ट पुग्यो अठार पर्स प्रतिशत कसरी तिर्छ मान्छेले एउटा घर बनाउन लिएको लोन अठार प्रतिशतका दरले मान्छेले तिर्न सक्छ है यो कस्तो खालको लोकतन्त्र हो यो कस्तो खालको अर्थतन्त्र हो यसरी मान्छेले भोलिका दिनमा कुनै उद्योग साना कुटे कुनै चिज गरेर मान्छेले त्यो त्यो लिन सक्छ सम्भव छ त्राईमाम त्राइमामको स्थिति छ मान्छे सडकमा आउन सकिरहेको छैन किन भयो यस्तो तपाईँलाई म अर्को कुरा भन्छु राणा शासनमा राणाहरूले देश लुटे होइन लुटेर कहाँ लगे यहीँ विशाल विशाल महलहरू बनाए त्यही भित्र मोज गरे मस्ती गरे बसे आखिरी जनताले तिनीहरूलाई हराउँदा तिनीहरूलाई चाहिँ समाप्त गर्दा ती घरहरू कसका भए आज आज यिनीहरूका यो बत्तीस वर्षमा कुन चाहिँ नयाँ बिल्डिङ बनाएर यिनीहरूले चाहिँ मन्त्रालय राखेको छ हिजो घरहरूले नै बनाइदिएका घरमा आज तपाईँका सबै शीतल निवास के के निवास फलाना निवास चिलाना निवास आज सबै छ राजा वीरेन्द्रको अवसान समाप्तिपछि त्यो त्यो सम्पत्ति कसको हो यो देशको हो राजा वीरेन्द्रको सम्पत्तिलाई आज व्यक्तिगत मेरो सम्पत्ति जस्तो गरेर यति ओम्नी कसले खाँदैछन् कसलाई दिइँदैछ यो कुरो बुझ्नु पर्दैन ना भने नागरिकले यो कुरो बुझ्नु पर्दैन अब यिनीहरूको त टोटल पैसा बाहिर छ भाइ नेपालमा त यिनीहरूले चाहिँ यो यो कस्तो भइदियो भने विदेशीहरूले के गरिदियो भने भ्रष्टाचार गरेर राखेको पैसा नेपालभित्रै भयो भने द्रुत त भ्रष्टाचार गरे पनि पैसा त यी हुन्थ्यो नि भ्रष्टाचार गरेको तर यी निकायहरू बनाइदियो हेर्नुहोस् त्राईमाम त्राईमामका लागि सम्पत्ति शुद्धिकरण अख्तियार यी के के छन् सबै देखाउनका लागि बनाइदियो भए भरको पैसा जति तपाईँ रेमिटेन्सबाट नेपालमा पैसा भित्रिन्छ त्यो सबै पैसा जस्ताको तस्तै यिनीहरूको भ्रष्टाचार जन्य क्रियाकलापबाट बाहिर जान्छ होइन भने जानुस् अपराध महाशाखामा जानुहोस् त्यहाँको एसएसपी लगेर सोध्नुहोस् केही दिन अगाडि चाहिँ तपाईँको लाजिमपाटमा एकजना मान्छेको घरमा अरू नै विषयमा छापा मार्दाखेरि तपाईँको झनै सत्तरी अस्सी करोड रुपियाँ चाहिँ अस्ट्रेलिया क्यानाडाको ब्याङ्कमा भएको फेला पऱ्यो खोइ <Sanye> त्यसको अहिले छ चा, काहीँ चर्चा सुन्नुहुन्छ त्यो छापछुप भयो मैले एकजना पुलिसलाई सोधेको थिएँ हे भाउ त्यो के भयो भन्दाखेरि गृहमन्त्रीलाई सोध्नुहोस् भन के भनेको त्यो सो भन्नुहोस् कि त्यो गृहमन्त्रीलाई सोध्नुहोस् अनि एउटा सामान्य व्यक्तिले असी नब्बे करोड डलर असी नब्बे करोड नेपाली पैसाको डलरमा लगेर तपाईँको कमनवेल्थ अस्ट्रेलियाको कमनवेल्थ क्यानाडाको त्यस्तै ठुलो राम्रो ब्याङ्क त्यसमा लगेर चाहिँ थुपारेको छ त्यहाँ चाहिँ यो विदेशीहरूको आँखा पर्दैन कहाँबाट ल्याइस् भनेर सोध्नु पर्दैन अमेरिकामा लगेर थन्काउँदाखेरि सोध्नु पर्दैन कहाँबाट आयो पैसा भनेर सोध्नु पर्दैन अनि हामी जस्ता गरिब मुलुकलाई दुई चार करोड रुपियाँ चन्दा दिएको भरमा भिक मागे बापत टोकरीमा हालिदिए बापत आइएमएफको दबाब कालो सूचीमा पर्छ अरे यो सूचीमा पर्छ अरे ऊ सूचीमा पर्छ अरे ए हो त्यसैले स्वावलम्बी आत्मनिर्भर तपाईँले अर्थतन्त्रको विकास गर्न सक्नु भएन भने जिन्दगीभरि हामी अर्काको गोठालो अर्काकै भतुवा हुनुको विकल्प छैन त्यसैले त सच्चा क्रान्ति अब आवश्यक पर्यो सोध्नु पर्यो हाम्रो पैसा पनि त स्विजरल्यान्डमा पैसा छ चा। स्विजरल्यान्डमा चाहिँ लगेर पैसा राख्न पाउँछ त संसारको नियम संसारका सबै कुरा एउटै होइन नि अनि हामी जस्तो गरिब मुलुकका भ्रष्टाचार सय सयमा पचहत्तर प्रतिशत भ्रष्टाचार पच्चिस पर्सेन्ट खर्च अनि त्यो पचहत्तर पर्सेन्ट चाहिँ तपाईँको विदेशमा गएर थन्किएपछि यो देश कङ्गाल नभए के हुन्छ मलाई बताउनुहोस् त त्यसले गर्दाखेरि अब जनता नागरिकले चेतनशील देशभक्त आफ्ना लागि होइन मेरा छोरा नाति पनातिका लागि अब मैले सडकमा आउनुपर्छ मैले बोल्नुपर्छ मैले बोलिनँ भने यो देश रहँदैन पहिला भन्थ्यौँ नि हामी हातमा कलम हुनेहरू कलम लिएर उठ बजा बजाउन जान्नेहरू बाजा, बाजा लिएर उठ साथमा केही नहुनेहरू आवाज लिएर उठ यो आजको आजको दिन चाहिँ सान्दर्भिक भयो अहिले चाहिँ सान्दर्भिक भयो आवाज लिएर उठ्नको लागि जे छ त्यही लिएर उठ्नु पर्यो जे छ तपाईँसँग जे सामर्थ्य छ त्यही लिएर आउनु पर्यो नआउने भने अब यो देशको कल्याण म मेरो व्यक्तिगत म मात्रै होइन मैले धेरै विज्ञहरूसँग यो विषयमा परामर्श गरेका छु उहाँहरूको भनाइ पनि यही छ यही भनाइ उहाँहरू पनि राख्नुहुन्छ अनि कसले गर्ने त त्यसैले मैले अगुवाई गर्छु भनेर बाहिर आएँ साथ दिनुहोस् साथ दिनुहोस् न एक लाख सडकमा मान्छे निक्लिदिनुहोस् न एक लाख मान्छे सडकमा निस्किदिनुहोस् म कसरी गर्नुपर्छ के गर्नुपर्छ हिजो पनि राजा विरोधी अभियानमा निक्लिएको मान्छे हुँ आज नयाँ राजाहरूको चाहिँ एउटा मात्रै राजा, राजा थिए पहिला अहिले थुप्रै राजाहरू बनेका छन् यिनीहरूलाई बहत्तरजनाको सुरक्षा घेराभित्र तानेर थुतेर बाहिर कसरी ल्याउनुपर्छ त्यो मलाई थाहा छ त्यो राजाहरूभित्रको पनि टाउको भनौँ न होइन शीर्ष नेताहरू उनीहरू चाहिँ के यो चिनतिरका सी चिनफिङ पथ अँगालेका हुन् कि भने जस्तो पनि भन्छन् अब यो टिकट वितरणदेखि अहिलेसम्मको परिस्थिति हेर्दा अघि यहाँले नाम लिनुभयो पुराना कार्यकर्ता जो इमान्दार थिए उनीहरूलाई चाहिँ नि सोध्नुहोस् भन्ने हिसाबले पनि कि उनीहरू सी पथमा यसरी हिँडिरहेका छन् कि हाम राज्य भनेकै उनीहरू हुन् भन्ने शै शैलीले जसरी आयो नो नट अगेनको अघि मैले विषयमा यहाँ पनि चर्चा गर्न खोजेको हो कि उनीहरूले सी पथै लिएका हुन् अथवा उनीहरू नेपालका सी हुन् के लाग्छ तपाईँलाई कहाँ सीसँग तुलना गर्नुभएको तपाईँले आज चिनले जुन द्रुतोत्तर गतिमा विकास गरेको छ आर्थिक रूपमा होइन त्यो सुन्नु अरू के रूपमा हाम्रो आवश्यकता आज हाम्रो भेडा चराउन गएको तपाईँलाई म एउटा भनौँ अस्तिको दिन बेलुका मैले एउटा गिटार बोकेर एउटा गीत गाएँ किनभने हामी त बहिनी बोलायौँ दिदी बोलायौँ भाइ टिका लगायौँ रमाइलो गऱ्यौँ दाजु बहिनी बस्यौँ दिदी भाइ बस्यौँ रमाइलो गऱ्यौँ मैले यो चौवालिस सालतिर मैले खोटाङमा यही तिहारको बेलामा म थिएँ त्यहाँ खारतम्चा भन्ने एउटा गाउँ छ राई बस्ती छ चा। त्यहाँ चाहिँ तपाईँको प्रायः सबै लाउरे है लाउरमा जानु गका मैले त्यहाँ गिटार बो बोकेर एउटा गीत गाएको थिएँ यो तिहारको बेलामा होइन नै जति हारियो मेरो मुहार छोएर सुसाउन साउने झरी बर्खे झैँ गरी मलाई रुआउन खन्याए मैले सम्पूर्ण सिप फुलको मालामा यो माला मैले लगाइदिन पाइन दाजुको गलामा झिलि र मिली उज्यालो बत्ती दाजुको आँखा झैँ बरबरी आँसु झारे झैँ गरी हेर्दछ मलाई पिरको भिर काहाली लाग्दो केही छैन समाउने छाडेर डाको रोएको मनलाई कसरी सम्झाउने हातमुख जोर्ने पीडाले हाम्रो घरलाई रुवायो यही पापी घाउले परदेशी दाईलाई ए पापी घाउले माया परदेशी बनाए नसम्झु भन्छु जन उर्ली आउँछ स्नेहको मुहाना कहिले आउला नरुनु पर्ने सुखको बिहा तपाईँ कल्पना गर्नुहोस् त आज खाडीमा भेडा चढाउँदै गएका गरे गरेका हाम्रा चेलीबेटी दाजुभाइका चेलीबेटीहरूले मैले त्यो त्यति बेला तपाईँको त्यो खारतम छमा यो गीत गाउँदाखेरि त्यहाँको जतिजना बाहिर थिए उनीहरूका दाजुभाइ हामी सबै एकै ठाउँमा बसेर चाहिँ यो गीत गाउँदा गाउँदै रहेका थियो है तपाईँ कल्पना गर्नुहोस् त एकछिन यहाँ यत्रो चाड बनाइयो आज यो देश जम्मा जम्मी त्यही रेमिटेन्सबाट धानिएको छ यो देश अनि ती आज कहाँ छन् भेडा चराउँदैछन् अझ एउटा लाइन छ यसमा हुरी झै कतै छ कि घर सम्झिरहे तुँदै छैन होला अनि हिजो कालमा हामी जनता जगाउन गाउँ बेसी यसरी गयौँ गाउँ बस्ती यसरी पस्यौँ यसरी गाएर हिँड्यौँ मान्छेलाई जगायौँ केको लागि केको लागि मेरो व्यक्तिगत फाइदाका लागि थियो यिनीहरूलाई राजा बनाउनका लागि थियो है कोमल ओलीलाई मैले नेता मान्नलाई गरे हो कोमल ओली मेरी नेता हुन सक्छिन् अनि अब पनि कार्यकर्ता म झोलै बोकेर हिँड्छु हो म केपी ओलीको कम्पनीको दास हो त्यहाँको म अर्दली हो के फरक पर्छ केही फरक पर्दैन त्यसरी हिँडेको मान्छे हो गाउँ बेसी त्यसरी गाउँदै हिँडेको मान्छे हो रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान हँ आफूले गाउँदा गाउँदै आफ्ना पनि भुत्लाहरू ठाडा ठाडा हुन्थे उभिएका मान्छेहरूमा पनि त्यो चिज ल्याउन सक्थेँ म हो यो खालको चेतना यो खालको उल्लास यो खालको नागरिकहरूमा चाहिँ जुन त्यो चुनाव अगाडि त देखिनु पर्थ्यो होला नि त डर छ भने यहाँ त्रास छ तपाईँको मान्छेलाई यति डर यति त्रास त्यो कुरै नगर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ यिनीहरूले त यस्तो माहौल यस्तो परिस्थिति निर्माण गरिदिएका छन् मान्छेलाई आज बोल्न स्वतन्त्र भनेर मैले बोलेर मात्रै हुन्छ यो देशको कुनै पनि नागरिक आफ्नो व्यक्तिगत र स्वतन्त्र रूपमा आफूलाई लागेको कुरा आक्रोशहरू व्यक्त गर्न सक्दैन डराउँछ के गर्नुहुन्छ त्यो डरबाट उन्मुक्तिका लागि मङ्सिर चार चार नम्बरमा मैले जितेँ भने त अब त्यस पछाडिको यो ठाउँ भनेको कति सक्छु मेरो स्वास्थ्यले मेरो शरीरले मलाई कति दिन्छ म एउटा नमुना बनाइन्छु र मेरो मेरो क्रान्तिको प्रारम्भ मैले भनेको पनि त्यही हो म अरू केही गर्दिनँ चार नम्बरमा मैले गरेको सेवाले पाँच नम्बर छ नम्बर सात नम्बर आठ नम्बर नौ नम्बर दस नम्बर एक नम्बर दुई नम्बर तिन नम्बर पुरै पन्ध्रवटा क्षेत्रमा य त्यहाँको चाहिँ प्र निर्वाचित प्रतिनिधि सभाको सदस्यले त्यो गर्ने त कोस् तैँले किन नगर्ने भन्ने नागरिकहरूमा स्वत फु स्फुर्त आवाज निस्किने चाहिँ अवस्था सिर्जना गर्छु भनेर लागेको हो र गर्छु संसदभित्र पनि मैले उठाएका आवाजमा आफूले मत दिएर जिताएर पठाएका सांसदहरूलाई नागरिकले सोध्छ के हो त्यसले बोलेको कुरा कुन चाहिँ गलत थियो र तिमीले सपोर्ट गरेनौ है मजासँगले एउटा एउटा यसै गरी मान्छेमा चेतना ल्याउने हो यो चेतनाको आगो सडकबाट प्रारम्भ गर्ने हो सडकमा जाने हो अब कति सक्छौँ देशका लागि माया गर्नेहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ त्यति नै हो धन्यवाद भाइ हुन्छ यो महत्त्वपूर्ण धन्यवाद बाबु